हरि ओम। राधा कृष्णाभ्यां नमः। श्री निम्बार्क महामुनीन्द्राय नमः। सतगुरुदेव चरणकमलेभ्यो नमो नमः। वृंदावनं गोवर्धनं यमुना पुलिनानि च वीक्षासीतुत्तमः प्रीतिर्राममाधवयोर्नृप। अवदादि हरिधाम को फल वैकुंठ कहंत बनरजौ परिवार्ये तो वैकुंठ अनंत। श्री राधे। अखंड सच्चिदानंद ब्रजानंद आनंद कंद चिन्मूर्ति भक्तवत्सल करुणावत्सल कृपावत्सल श्री राधा सर्वेश्वर प्रभु को दिव्य छविलाई हृदयंगम गर्दै अज्ञान रूपी तिमिरलाई हटाई ज्ञान रूपी ज्योत द्वारा संसार उज्यालो बनाउनुहुने सद्गुरुदेव का चरण युगललाई वंदन गर्दै समस्त भक्त भागवतहरुमा राधे राधेको अभिवादन। आज हामी गर्ग संहिताको जुन अत्यन्तै दिव्य रसलाई आनन्द लिइरहेका छौं, गर्ग संहितामा जे छ त्यही सुनिरहेका छौं, जस्तो छ त्यस्तै। र यस क्रममा हामीले पूर्व प्रसंगमा श्रवण गरिरहेका थियौं। यत्र कृष्णा नदी श्यामा तोलिका कोटि मंडिता वैदुर्य कृत सोपाना स्वच्छंद गतिरुत्तमा। ब्रह्मा विष्णु महेश्वर इंद्रादि समस्त देवताहरू जब यो ब्रह्माण्डलाई पार गरी तो दिव्य विरजा नदीको तटमा पुगी पुनश्च त्यहाँ शतचन्द्राननाको आज्ञा लिई जब गोलोक धाममा प्रवेश गर्नुहुन्छ, त्यहाँ दिव्य वृन्दावन र साक्षात भक्ति की ध्रुवभूता भगवती माता कालिंदी को दर्शन भयो। जुन कालिंदी मातामा अथवा त्यो यमुना नदीमा सारा गोपिनीहरू स्नान गर्ने गर्दथे र त्यहाँ वैदुर्य मणिका त सोपान बनेका थिए, त्यहाँ वैदुर्य मणिका त सोपान यानी कि लिस्ना बनेका थिए। एकचोटि आफै सोचौं, जुन धाममा जुन स्थानमा नदीमा पनि मणिहरूको चाहिँ वैदुर्य मणिको चाहिँ लिस्ना बनाएको होस्, त्यहाँको ऐश्वर्य कति होला। त्यस्तो दिव्य ऐश्वर्य सम्पन्न गोलोक धामको मनोरम दृश्यलाई सारा देवताहरूले दर्शन गर्नुभयो र हृदयदेखि नै प्रणाम गर्नुभयो। तत्पश्चात वृन्दावनम भ्राजमानम दिव्य द्रुमलताकुलम, अत्यन्तै राम्रा राम्रा लताहरूले अत्यन्तै राम्रा राम्रा ती दिव्य वृक्षहरूले आवृत गरेको तो दिव्य वृन्दावन धामको दर्शन गर्नुभयो, जहाँ चित्र पक्षी मधुप्रातैर अत्यन्तै राम्रा राम्रा पक्षीहरू कलरव गरिरहेका थिए। कोइलीको कुहु कुहु मचिरहेको थियो। त्यस्तै राम्रा राम्रा त्यहाँ सरोवरहरू बनेका थिए र ती सरोवरमा दिव्य हंसहरूको आवाज गुन्जिरहेको थियो र त्यहीँनेरि दिव्य वृक्षहरू थिए र त्यहाँको शीतल मन्द मन्द हावाले साराको मन मोहन गरिरहेको थियो, मनोरञ्जित गरिरहेको थियो। त्यस दिव्य वृन्दावनमा मध्ये निच निकुञ्जोस्ति द्वात्रिंश दशन संयुतम, त्यस बीचमा अत्यन्तै दिव्य निकुञ्ज जहाँ राधा कृष्णको विहार हुने गर्दथ्यो, त्यस दिव्य भगवान पूर्ण ब्रह्म परमात्माको त्यस निकुञ्जको दर्शन गर्नुहुन्छ। र अगाडि बढ्दै जानुभयो र जाँदाखेरि
रत्न कोटिसो गावो द्वारी द्वारी मनोहरा। वृन्दावनको एउटा विशेषता, गोलोकको एउटा विशेषता कि भगवान त स्वयं गौ माताको अत्यन्तै ठुलो उपासक हुनुहुन्छ। भनिन्छ नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगत हिताय कृष्णाय गोविन्दाय नमो नमः। ब्राह्मण एव देवर यस्य, ब्राह्मण नै जसका देवता हुन् त्यस्ता ब्रह्मण्य देव भगवान श्री कृष्ण र गौ ब्राह्मणको हितको लागि यो धरतीमा अवतार ग्रहण गर्नुहुने जगत पिता परब्रह्म परमात्मा श्री कृष्णको त्यस दिव्य गोलोकको जब दर्शन गर्छन् देवताहरूले र त्यहाँ स्वयं द्वारी द्वारी गावः, त्यहाँ नाना विचित्र किसिमका गाउँहरूको दर्शन गर्नुभयो, गौ माताको दर्शन गर्नुभयो। जति जति द्वारहरू आउँथे त्यति त्यति लाखौँको सङ्ख्यामा गौ माताहरूको त्यहाँ झुण्डको झुण्ड विराजमान थियो। श्वेत पर्वत सङ्कासा दिव्य भूषण भूषिता, मानव श्वेत पर्वतहरूले त्यो गोलोकलाई ढाकिरहेको छ, त्यस्तो दिव्य गौ माताको झुण्डले बडा रमणीय बनाइरहेको थियो। त्यसमा पनि दिव्य भूषण भूषिता, अत्यन्तै राम्रा राम्रा आभूषणहरू त्यो गौ मातामा लगाइएका थिए। कानमा पनि त्यस्ता किसिमका लगाइदिएका थिए सजाउने, र धातुहरू राम्रा राम्रा त्यहाँ माथि गौमाथि जुन चद्दरहरू ओछ्याइन्छ ती अत्यन्तै राम्रा राम्रा सुनहरूका चाहिँ बिछौनाहरू राखिदिएका थिए। त्यो सुनकै सिङ लगाइएको थियो अथवा सुनले सिङलाई चाहिँ मोडिदिएका थिए भने चाँदीका खुरहरू थिए। बडा राम्रा दिव्य सुन्दर गौमाताहरू, राम्रा राम्रा अलङ्कार, राम्रा राम्रा ती चाहिँ मालाहरू थिए भने त्यहाँ मालामा पनि दिव्य सुनका घन्टीहरू झुन्डाइएका थिए। त्यस्ता लाखौँ करोडौँ गाईहरू चाहिँ त्यो गोलोक धाममा देवताहरूले दर्शन गर्दा भए। घण्टा मन्जिर सम्भारा किङ्किणी जालमण्डिता, र त्यहाँ ती अत्यन्तै दुधालु गाईहरूको जुन गलामा बाँधिएको घन्टी जब बज्थ्यो त्यो घन्टीको रबले, त्यो घन्टीको त्यो आवाजले त्यो पुरा गोलोक गुन्जायमान थियो, बडा राम्रो थियो। र त्यहाँ अनेक प्रकारका गोपिनीहरू थिए जहाँ नाना प्रकारका विचित्र वस्त्रहरू लगाइएका दिव्य दिव्य श्रृङ्गारहरूले श्रृङ्गारित भएका ती गोपिनीहरू विराजमान थिए र ती झुण्डका झुण्ड गोपिनीहरू यता र उता गरिरहन्थे। गोपाल बेत्र हस्ताश्च श्यामा वंशीधरा परा, अनि त्यहाँ गौ चराउने गोपाल जुन हुन्छन् ती गोपालहरू श्याम वर्णका थिए, हातमा बेत्र यानि कि बेतको लट्ठी लिएका थिए, त्यस्तै अनि श्रृङ्गीहरू बोकेका थिए। बडा राम्रा, हेर्दाखेरि अत्यन्तै झकझक दिव्यमान तेजिला थिए। त्यस्ता ग्वालहरू अनेकौँ अनेक ग्वालहरूको दर्शन त्यहाँ देवताहरूले गर्नुभयो। कृष्णलीला प्रगायन्तो रागैर मदन मोहनै, फेरि ती ग्वालहरू त्यतिकै ग्राम्य कुराहरू गर्दैनन्। जस्तो हाम्रा पृथ्वीमा गाई चराउने गोठाला यानि कि ग्वालहरू अब 2-4 भेला भयो, अरू पनि भेला भयो भने हामीले त्यस्तै ग्राम्य कुराहरू गर्न थाल्छौँ, घरका कुराहरू गर्न थाल्छौँ, आफ्ना कुराहरू राख्न थाल्छौँ। तर त्यहाँका ग्वालहरूले त्यस्ता ग्राम्य कुरा गर्दैनथे। के गर्दथे भन्दाखेरि कृष्णलीला प्रगायन्तो, भगवान श्रीकृष्णको दिव्य लीलाको गान गरिरहन्थे, भगवानका ती दिव्य चरित्रहरूको गान गरिरहन्थे। त्यसैले आज त्यो लीलामय, त्यो कथामय, त्यो भावमय, त्यो अत्यन्तै दिव्य सङ्गीतमय गोलोकको दर्शन गर्दछन् देवताहरू र त्यो गोलोकको दर्शन गरी अत्यन्तै कृतकृत्य हुने गर्दछन्। इत्थं निज निकुञ्जम तम नत्वा मध्ये गतासुराः, ती सारा देवताहरूले त्यस्तो दिव्य निकुञ्जवनलाई दर्शन गरी अगाडि बढ्नुहुन्छ र त्यहाँ एउटा सहस्र दल यानि कि हजारौँ चाहिँ त्यो फुलको जस्तो फुल फक्रेको हुन्छ त्यस्तै हजारौँ दलको जुन एउटा फुल जस्तो दिव्य एउटा मण्डल थियो। र त्यहाँ चाहिँ पार्षदहरू उभिएका थिए बाहिरपट्टि, अनि सखीहरू उभिएका थिए र त्यस मध्यमा राधा र कृष्ण विराजमान हुनुहुन्थ्यो जो देदीप्यमान स्वरूप धारण गर्नुभएको थियो। सिंहासनं परम दिव्यम कौस्तुभैः खचितैः शुभैः
अत्यन्तै राम्रो कौस्तुभ मणि आदिद्वारा बनाइएको त्यो दिव्य सिंहासनमा विराजमान हुनुहुन्थ्यो। तर देवताहरूले भगवान श्रीकृष्णको त्यो दिव्य झाँकीलाई हेर्न सकेनन्। किनकि भगवानको त्यो दिव्यमान झाँकीलाई हेर्नको लागि त्यस्तै खालको दिव्य दृष्टि चाहिन्छ। साधारण दृष्टिले भगवानको त्यो दिव्य रूप माधुर्यलाई हामी दर्शन गर्न सक्दैनौँ। तदर्थ देवताहरूले दर्शन गर्दछन्। श्रीराधिकालङ्कृत वाम बाहुम स्वच्छन्द वक्रीडित दक्षिणाङ्घ्रि। भगवान श्रीकृष्ण को वाम भागमा राधा रानी हुनुहुन्छ। जसरी निम्बार्काचार्य भगवानले कामधेनु दश श्लोकीमा बताउनु भयो, अङ्गे च वामी वृषभानुजामुदा विराजमाना मनुरूप सौभगाम। जसरी वामाङ्गमा भगवती राधा रानी विराजमान हुनुहुन्छ भनेर भगवान निम्बार्काचार्यले वेदान्त कामधेनु दश श्लोकीमा बताउनु भयो, त्यसै गरी यहाँ गर्गाचार्य भन्दै हुनुहुन्छ कि भगवती माता राधा रानी भगवान श्रीकृष्णको वाम भागमा विराजमान हुनुहुन्छ। वंशीधर सुन्दर मन्दहास, हातमा बंशी लिनुभएको श्याम सुन्दर भगवान जो पीताम्बर धारण गर्नुभएको छ, जसले दिव्य माला र वनमाला लगाउनु भएको छ। त्यसै गरी हातमा त्यो दिव्य वंशी अत्यन्तै शोभायमान बनिरहेको छ। घुङ्ग्रैलो कपाल ल उहाँको जुन घनश्याम प्रभ हो त्यो प्रभले गोलोक नै उज्यालो बनाइरहेको छ, एउटा दिव्य कान्ति दिइरहेको छ। त्यस्तो श्याम सुन्दर भगवान वृन्दावनोन्मत्त मिलिङ्ग सप्तैर विराजितम श्री वनमालया हरिम। त्यहाँ वृन्दावनका जुन उन्मत्त पुतलीहरूको जुन एउटा अत्यन्तै दिव्य स्वर छ, त्यो स्वर पनि गुन्जायमान भइरहेको छ र सारा त्यहाँका जीव जन्तुहरूले भगवती माता राधा रानी र भगवान श्रीकृष्णको मानव स्तुति गाइरहेका छन्। र त्यस्तो दिव्य स्तुतिमा भगवान श्रीकृष्ण विराजमान हुनुहुन्छ, मन्द मन्द मुस्कुराउँदै। त्यही मुस्कानले त सारा संसारलाई मोहित गर्नुहुन्छ प्रभुले। आज त्यही मुस्कानले यो सारा ब्रह्माण्डलाई उहाँले एक स्थितिमा राख्न सक्नु भएको छ। त्यस्ता श्याम सुन्दरको त्यो मुस्कान देखेर सारा ब्रह्मा विष्णु महेश्वर इन्द्रादिक देवताहरू अत्यन्तै आह्लादित भए, अत्यन्तै खुसी भए र पुरा रोङटा खडा भयो। अब त भगवान श्रीकृष्णको दर्शनको लागि, त्यस्तो दिव्य स्वरूपको दर्शनको लागि आएका देवताहरू जब भगवानको वास्तविक रूपको दर्शन गर्न मनमा इच्छा गरि नै रहेका थिए, त्यतिखेर के भयो, देवताले हेर्दा हेर्दै एउटा घटना घट्यो। सर्वेषां पश्यतां तेषां वैकुण्ठोऽपि हरिस्ततः उत्थायाष्टभुजा साक्षात् तल्लीनोऽभूत् कृष्ण विग्रहे। जो वैकुण्ठनाथ भगवान ब्रह्मा र महेश्वर देवता इन्द्रादिक देवताहरूसँग आउनुभएको थियो, ती भगवान विष्णु स्वयं आफ्नो तेज सहित भगवान श्रीकृष्णको विग्रहमा गएर लीन हुनुभयो। हेर्दा हेर्दै विष्णु अन्तर्ध्यान हुनुभयो र भगवान श्रीकृष्णको त्यो शिव विग्रहमा गएर लीन हुनुभयो। देवताहरू घोर आश्चर्यमा परे। आहा, जो कृष्ण तिनी विष्णु, जो विष्णु उहाँ नै कृष्ण हुनुहुँदो रहेछ, यो ज्ञान हामीले पायौँ भनेर देवताहरू बडा आनन्दित भए र यो दिव्य ज्ञान पाएर जो कृतकृत्य भएका देवताहरू अझ भगवानको त्यो श्री विग्रहको दर्शन गरि नै रहेका थिए। त्यत्तिकैमा अर्को पनि एउटा विचित्रको घटना घट्यो। के भयो त भन्दा पूर्ण ब्रह्म श्री नृसिंह जो अत्यन्तै करोडौं सूर्यको प्रकाश समान देदीप्यमान हुनुहुन्थ्यो र आफ्नो दिव्य रथमा आउनुभयो, आफ्ना सारा झाँकीहरूका साथ, सारा सवारीहरूका साथ आउनुभयो र नृसिंह भगवानको जय, नृसिंह भगवानको जय भनिरहेका थिए भक्तजनहरू। त्यत्तिकैमा नृसिंह भगवानको जब सवारी भयो, हेर्दा हेर्दै नृसिंह भगवानको त्यो जुन स्वरूप थियो, त्यो स्वरूप एउटा तेजमा परिणत भयो र त्यो तेज गएर भगवान श्रीकृष्णको विग्रहमा अन्त्य भयो।
भनेपछि देवताहरूले अर्को कुरा पनि बुझे कि जो नृसिंह भगवान हो वहाँ नै श्रीकृष्ण हो, जो श्रीकृष्ण हो वहाँ नै नृसिंह, यानि कि नृसिंह भगवान कृष्णबाटै निक्लिनु भएको रहेछ भन्ने कुरा देवताहरूले बुझे। पुनश्च रथे लक्ष्य है शुभ्रे स्थितश्चागत वांस्तथा श्वेतदीपाधिपो भूमा सहस्त्र भुजमण्डलम। आज हजारौं घोडाहरूले जोतिएको त्यो दिव्य रथमा श्वेत दीपपति भगवान, जसलाई भनिन्छ विराट पुरुष, जसका हजारौं शिर छन्, हजारौं आँखा छन्, हजारौं हात छन्, त्यस्तो देदीप्यमान सहस्र शिरेखा पुरुष भनेर जसको वेदले गुणानुवाद गाएको छ, त्यस्ता श्वेत दीपपति भगवान विराट पुरुष विराट नारायणको 100वटा घोडाहरूले जोतिएको, लाखवटा घोडाले जोतिएको त्यो दिव्य रथमा विराजमान भएर जब श्वेत दीपपति भगवान आउनुभयो, आएर उहाँको दर्शन गर्दै हुनुहुन्थ्यो, देवी देवताहरू सबैले नमस्कार गर्दै हुनुहुन्थ्यो, त्यत्तिकैमा उहाँको पनि एउटा तेज बन्यो र त्यो तेज गएर भगवान श्रीकृष्णको विग्रहमा अन्त्य भयो। यो कुरालाई सब देवताहरूले देखिरहेका थिए, दर्शन गरिरहेका थिए। मनमा उनीहरूको विचार भयो कि वास्तवमा जो श्वेत दीपपति भगवान विराट पुरुष हुनुहुन्थ्यो, विराट नारायण हुनुहुन्थ्यो, उहाँ पनि त कृष्णकै स्वरूप हुनुहुँदो रहेछ। धन्य हो प्रभु, यो ज्ञान आज हामीलाई हजुरले दिइबक्सियो भनेर देवताहरू बडा कृतकृत्य भए। तत्पश्चात तत्रैव चागता साक्षात् रामो राजीवलोचनः श्रियायुक्त सयुधाढ्य पार्षदै परिसेविताः। आज श्री सहित यानी कि लक्ष्मी सहित नारायण को गमन भगवान राधा कृष्ण को विग्रहमा भयो भनेपछि तत्पश्चात स्वयं आह्लादिनी शक्ति भगवती सीता माता सहित भगवान राम को सवारी भयो साकेत धामबाट। सारा भक्तहरूको जमावडा थियो र सबैले श्री रामचन्द्रको जय, सीता रामचन्द्रको जय भन्दै भगवान राम र सीताको जो सवारी भयो, हेर्दा हेर्दै त्यो अत्यन्तै असंख्य घोडाहरू जोतिएको त्यो देदीप्यमान रथमा विराजमान भगवान सीतारामको पनि एउटा तेज निक्लियो र त्यो तेजमा समाहित हुनुभयो र त्यो तेज गएर राधा कृष्णको विग्रहमा अन्त्य भयो। स्वयं भगवान कृष्णको विग्रहमा गएर अन्त्य भयो। यो देखेपछि देवताहरू झनै आश्चर्यमा परे। तत्पश्चात भन्न लागे श्रीकृष्ण विग्रहे पूर्ण सम्प्रलीनो बभूवः। जब भगवान श्रीकृष्णको त्यो विग्रहमा पूर्ण रूपेण विलीन हुनुभयो सीता र रामचन्द्र, यो देखेर सबै देवताहरूको मनमा भयो साक्षात राम पनि त कृष्ण नै हुनुहुँदो रहेछ। हामी कति भुलमा थियौँ कि राम मान्नेहरू अलग, कृष्ण मान्नेहरू अलग, नृसिंह मान्ने र विष्णु मान्ने अलग भएका थियौँ। हाम्रो कति भेद रहेछ, तर विभेद दृष्टि त परमात्मा रहेछ, विभेदता त परमात्मामा रहेछ। यो कुरालाई हामीले जान्दै जानिनौँ, हामीले बुझ्दै बुझिनौँ। आज देवताहरू त्यो दिव्य ज्ञान पाएर कृतकृत्य भइराख्दा पुनः यज्ञ नारायण आउनुभयो। उहाँ पनि पूर्ण ब्रह्म मानिनुहुन्छ र दक्षिणा देवीका साथमा यज्ञ नारायण पनि भगवान श्रीकृष्णको विग्रहमा लीन हुनुभयो। साक्षात नरनारायण प्रभु। जब चतुर्भुज नरनारायण भगवान बद्री विशालतिरबाट आउनुहुन्छ, उहाँको पनि दिव्य झाँकी आउँछ र त्यो विग्रह पनि स्वयं भगवान कृष्णको विग्रहमा लीन हुन्छ। यो देखेपछि अब देवताहरूले सबै कुरो स्पष्ट बुझे। यो ब्रह्माण्डमा कुनै ईश्वर छ भने त्यो त स्वयं श्री कृष्ण नै हुनुहुँदो रहेछ। यो संसारमा कुनै पूजनीय, वन्दनीय, स्मरणीय, इड्य, पूज्य, स्तुत्य कुनै ईश्वर हुनुहुन्छ भने त्यो त साक्षात भगवान कृष्ण नै हुनुहुँदो रहेछ। कृष्ण बाहेक यो संसारमा अरू कोही पनि होइन रहेछ उपासना गर्ने भनेर सारा देवताहरूले बुझेपछि देवताहरूले भगवान श्रीकृष्णको स्तुति गर्न लाग्नुभयो। ब्रह्मा स्वयं शिव भगवान इन्द्रादिक देवताहरू हात जोडेर भगवान कृष्णको अगाडि यस्तो दिव्य स्तुति गर्न लागे। कृष्णाय पूर्ण पुरुषाय परात्पराय यज्ञेश्वराय परकारण कारणाय राधाबराय परिपूर्णतमाय साक्षात् गोलोकधाम धिषणाय नमः परस्मै।
कृष्णाय पूर्ण पुरुषाय, हे कृष्ण, हे परिपूर्णतम परब्रह्म, हे परात्पर, हे यज्ञ नारायण, हे पर कारण, सारा संसार को कारण विग्रह, हे राधावर, हे परिपूर्णतम परमात्मा, साक्षात गोलोक धाम का अधिपति भगवान, हे श्रीहरि, हे राधा कृष्ण, हजुरलाई हामी कोटि कोटि वन्दना गर्दछौँ। हामीले हजुरको जो दिव्य स्वरूप हो त्यसको बारेमा पक्कै पनि हजुरले जुन एउटा परोक्ष रूपमा अथवा अपरोक्ष रूपमा दिएको ज्ञानलाई हामीले प्राप्त गरिसकेका छौँ। त्यसैले हे प्रभु, हजुर नै यो संसारको पूर्ण ब्रह्म हुनुहुँदो रहेछ, यो कुरो हामीले जान्यौँ र हामी कोटि कोटि वन्दना हजुरको चरणमा टक्र्याउन चाहन्छौँ। हे प्रभु, हे योगेश्वर, योगेश्वरा किल वदन्ति महापरत्वम, महापुरुषहरूले हजुरलाई योगेश्वर भनेर चिन्ने गर्दछन्। हे सात्वत विग्रह, हे प्रभु, हजुरलाई कुनै पनि लक्षणद्वारा चिन्न सकिँदैन, कुनै पनि शब्दद्वारा हजुरलाई वर्णन गर्न सकिँदैन, कुनै पनि सूत्रद्वारा हजुरलाई बाँध्न सकिँदैन। हे प्रभु, हजुर त स्वयं त्वं ब्रह्म केचिदवयन्ति परे च कालं, केचित् प्रशान्ततम परे भुवि कर्म रूपं, पूर्वे च योगम परे किल कर्तृभावन, यो भक्तिभिर्न विदितं शरणं गतास्म। हे प्रभु, कसैले हजुरलाई ब्रह्मा भनेर पुकार्छन्, ब्रह्म भनेर पुकार्छन्, जसले वेदलाई मान्दछन् अथवा वेदान्तको जसले अध्ययन गर्दछन् तिनीहरूले ब्रह्म भनेर पुज्दछन्। यानि कि योगीहरूले पनि ती पूर्ण ब्रह्म यानि कि परमात्मा भनेर चिन्ने गर्दछन्। हे प्रभु, कसैले हजुरलाई काल भनेर चिन्ने गर्दछन्, समय भनेर चिन्ने गर्दछन्, कसैले हजुरलाई कर्म रूप नै यो संसारको जति पनि कर्म छ त्यो कर्म नै हजुर हो भनेर यो पृथ्वीका व्यक्तिहरूले चिन्ने गर्दछन्। हे प्रभु, पूर्वम च योगम परे, कसैले योग स्वरूप भनेर चिन्ने गर्दछन् अथवा योगेश्वर भनेर चिन्ने गर्दछन्। भगवानका प्यारा भक्तहरूले हजुरलाई भगवान भनेर चिन्ने गर्दछन्। भनिन्छ नि, कोई कहे गोविंद कोई गोपाला, मैं तो कहूँ सावरिया बाँसुरी बाला। कसैले गोविंद भन्छन्, कसैले बाँसुरी वाला भन्छन्, कसैले गिरधर भन्छन्, कसैले नटवर भन्छन्। हजुरका अनेक नाम, हजुरका अनेक गुण, हजुरका अनेक लीला, यो कुरालाई हामीले बुझ्न सकेका थिएनौँ। हे प्रभु, आज केवल हजुरको दर्शनले नै यो दिव्य ज्ञान हामीले प्राप्त गर्न सक्यौँ। यो पनि हजुरको कृपा हो, यो पनि हजुरको अनुग्रह हो। वास्तवमा भक्तजन, भगवानको कृपा बिना भगवानलाई चिन्न सकिँदैन। भगवानले यदि चाहनु भएन भने जीवात्माले भगवानलाई चिन्न सक्दैन। भगवानको कृपा, भगवानको अनुग्रहले मात्र भगवानलाई चिन्न सकिन्छ। तर भगवानको कृपा र अनुग्रह कहिले हुन्छ त भन्दा कृपास्य दैन्यादि युजी प्रजायते, जब जीवात्मामा दैन्यादि भाव आउँछ, भगवानको शरणागत हुने भाव आउँछ, म त केही पनि होइन यो अहम भावलाई त्याग्दछ अनि पूर्ण रूपेण पूर्ण ब्रह्म परमात्माको शरणमा जान्छ, शरणागत बन्छ, दैन्य भाव उसमा आउँछ, अनि मात्रै प्रभुको कृपा प्राप्ति हुन्छ। अनि प्रभुको कृपा प्राप्ति भएपछि अनि मात्रै भगवानलाई चिन्न सक्छ। त्यसैले आज ब्रह्मादिक देवताहरूलाई भगवानले कृपा गर्नुभएको छ, किनकि ब्रह्मादिक देवताहरू पृथ्वीको पुकारलाई सुनेर अनन्याश्रित भई भगवानको चरणमा गएका छन्, साक्षात गोलोक धाममा गएका छन्। त्यसैले भगवान श्रीकृष्णको कृपा सारा देवताहरूलाई प्राप्त भएको छ। त्यसैले भन्नुहुन्छ कि सारा देवताहरूद्वारा भगवान श्रीकृष्णको स्तुति गर्दै भन्नुहुन्छ, विज्ञाप्य मध्य किमु देव अशेष साक्षी य सर्वभूत हृदयेषु विराजमाना, देवैर्नमद्भि रमला सयमुक्त देहेर तस्मै नमो भगवते पुरुषोत्तमाय। हे प्रभु, हजुरलाई साधारण भक्तले कसरी चिन्न सक्ला? साधारण जीवात्माले हजुरलाई कसरी चिन्न सक्छ? किनकि हामी त अनेक कर्म गरेर शुद्ध भएका ब्रह्मादिक देवता हौँ। हामी त
जीवात्माको पनि परजीवात्मा भइसकेका छौँ। हामीले एउटा ईश्वरीय तत्त्वलाई, ईश्वरीय तहलाई प्राप्त गरिसकेका छौँ। हामी एक मुक्तात्मा जीवात्मा बनिसकेका छौँ, मुक्तात्मा भइसकेका छौँ। तर त हामीले हजुरलाई चिन्न सकिनौँ, हजुरलाई जान्न सकिनौँ भने साधारण जीवात्माले हजुरलाई कसरी चिन्न सक्लान्, कसरी बुझ्न सक्लान्? त्यसैले तस्मै नमो भगवते पुरुषोत्तमाय, हे पुरुषोत्तम भगवान्, हे प्रभु, हे श्रीकृष्ण, हजुरलाई हामी नमन गर्न बाहेक अरू कुनै पनि शब्दद्वारा स्तुति गर्न सक्दैनौँ। हे प्रभु, हजुरलाई हामीले जान्ने भनेको के त भन्दा वृन्दावनेश गिरिजा गिरिजापते ब्रजेश, हजुर स्वयं गिरिजापति हुनुहुन्छ, हजुर ब्रजको नायक हुनुहुन्छ, ब्रजेश हुनुहुन्छ, हजुर वृन्दावनको ईश्वर हुनुहुन्छ, त्यसैले वृन्दावनेश हुनुहुन्छ। गोपाल वेश कृत नित्य विहार लीला, गोपालको वेश धारण गरेर नित्य विहार लीला गरिराख्नुहुन्छ र जीवात्मालाई कृपा गरिराख्नुहुन्छ। हे राधा प्रते श्रुतिधराधिपते धरा त्वं गोवर्धनोद्धरण उद्धर धर्मधारम। हे राधापते, हे श्रुतिहरूका पनि अधिपति, श्रुतिहरूले बताए अनुसार, हे राधापति, हे धरापति, यी जुन पृथ्वी माता हुन्, पृथ्वी माताले धर्मलाई धारण गर्नुभएको छ र धर्म धारण गर्ने यी पृथ्वीको हजुरले कृपा गरी बक्सियोस् र पृथ्वीको कुरा सुनेर भूभारलाई हरण गरी बक्सियोस्। हाम्रो बसको कुरो होइन कि प्रभु अनन्य भावले आएकी यो पृथ्वीको यो करुण क्रन्दनलाई हजुरले सुनि बक्सियोस्। गोवर्धन धारण उद्धर, हे गोवर्धनधारी, हे भगवान गिरिजापति, हे भगवान राधापति, हे भगवान लक्ष्मीपति, हे नारायण, हे जगदीश्वर, हजुरले पृथ्वीको यस पुकारलाई सुनि बक्सियोस्। जय जय श्री राधे श्याम। सज्जन, गर्ग संहितामा जस्तो छ त्यस्तै हामी श्रवण गरिरहेका छौँ र याभन्दा अगाडि अर्को प्रसङ्गमा हामी श्रवण गर्ने नै छौँ। हस्त, जय श्री राधे।